यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्ते तथा यस छोटो समयमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली क्रिकेटमा विकसित भइरहेको पछिल्लो घटनाक्रमले हामीलाई निकै दुखी बनाएको छ। यति बेला हामी खेलाडीहरू T20 ग्लोबल क्वालिफायर र WCLC जस्ता महत्त्वपूर्ण प्रतियोगिताहरूको तयारीमा व्यस्त हुनुपर्ने थियो, तर आफै स्पष्टीकरण दिई हिँड्नुपर्ने अवस्था बनेको छ। यो राम्रो लागिरहेको छैन। तर नेपाल क्रिकेट सङ्घको पछिल्लो निर्णयपछि धेरै पत्रकार साथीहरूले चासो राख्नुभयो, हाम्रो धारणा माग्नुभयो। क्रिकेट सङ्घको पत्र आओस्, त्यसपछि आफ्नो धारणा राख्ने भन्ने थियो। तर क्रिकेट सङ्घले विज्ञप्ति जारी गरेर आफ्नो निर्णय सार्वजनिक गरिसकेको र पदाधिकारीहरूले पनि त्यसबारे सञ्चार माध्यमहरूमा आफ्नो धारणा ल्याइराख्नु भएकाले हामी पनि केही भन्नु उपयुक्त हुन्छ भन्ने लागेर यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। नेपाली क्रिकेट कुन अवस्थाबाट आज यो स्थितिमा आयो, हामी खेलाडीहरूले कस्तो कठिन अवस्थामा पनि क्रिकेट खेलिरह्यौँ, तपाईँहरूलाई भनिराख्नु नपर्ला। हामीले कहिले के पाउँछौँ भनेर हेरेनौँ, तलब आउँछ कि आउँदैन, सेवा सुविधा के पाउँछौँ सोधेनौँ खोजेनौँ। हामी खेलाडीहरूको एउटै लक्ष्य हुन्थ्यो र आज पनि छ, कसरी मैदानमा राम्रो प्रदर्शन गर्ने, देशलाई जिताउने, सारा नेपालीहरूलाई खुसी दिने। हिजो हामी डिभिजन 5 मा थियौँ। खेलाडीहरूको मेहनत र सबैको साथ सहयोगले नेपाल T20 विश्वकप खेल्यो, ODI नेसनको मान्यता पायो, केही ऐतिहासिक सिरिज पनि जित्यो। यो सफलताहरूलाई निरन्तरता दिने मात्र होइन, अझ माथि लैजान सकियोस् भन्ने हामी चाहन्छौँ। तर यसका लागि मैदानमा खेलाडीहरूको मेहनतसँगै मैदान बाहिर पनि त्यही अनुसार वातावरण बनोस् भन्ने चाहन्छौँ। तर पछिल्लो समय खेलाडीहरूको ग्रेडिङ लिएर जुन विवाद देखिएको छ, यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। हामीले बुझेको खेलाडीहरूको ग्रेडिङ उसले पाउने तलब मात्र होइन, देशको लागि गरेको योगदान कदर पनि हो, अझ राम्रो गर्न प्रोत्साहन पनि हो। नेपाली क्रिकेटमा सन् 2015 तिर ग्रेडिङको सुरुवात भयो। हामीले बुझेसम्म नेपाल T20 विश्वकपमा पुगेपछि ICC ले प्लेयर्स बेनिफिट फन्डबाट $50,000 टिमलाई खर्च गर्ने गरी उपलब्ध गराएको थियो। त्यस बेला तत्कालीन क्यान, प्रशिक्षक, कप्तान, उपकप्तान र केही सिनियर खेलाडीहरूबीच छलफल गरेर यो रकमलाई राष्ट्रिय टिमका 14-15 जना खेलाडीलाई मात्र नभई क्याम्पमा रहेका अन्य खेलाडीसम्म पनि समेटेर अगाडि बढ्ने निष्कर्षमा पुग्यौँ। त्यस अनुसार खेलाडीहरूको ग्रेडिङ गर्ने र मासिक तलब दिने व्यवस्था भयो। यसले हामी खेलाडीहरूको मनोबल बढ्ने हाम्रो विश्वास थियो। तर त्यसमा समस्या देखिन थाल्यो। समयमा तलब आएन, क्रिकेट सङ्घ निलम्बनमा परेको बेला भनेर हामीले चित्त बुझायौँ। जब क्यानको निलम्बन हट्यो, हामीलाई लागेको थियो अब अवस्था सहज हुँदै जानेछ। तर दुःखका साथ भन्नुपर्छ, क्यानले 2020 का लागि ढिला गरी गरेको ग्रेडिङ पनि विवादमा पर्यो। हामीले पनि आफ्नो धारणा राख्यौँ, क्यान पनि छलफलका लागि तयार भयो। छलफलमा ग्रेडिङमा परेकाहरूलाई कायमै राख्दै अपग्रेड हुनुपर्नेहरूलाई अपग्रेड गर्ने, जो खेलाडीहरू ग्रेडिङमा छुटेका छन् उनीहरूलाई समावेश गर्ने र आगामी दिनमा निश्चित मापदण्ड बनाएर समयमा सम्झौता गर्ने सहमति भएको थियो। तर 2021 को ग्रेडिङमा पनि पूर्व सहमति अनुसार समयमा हुन सकेन। सुरुको 3 महिना अघिल्लो वर्षकै ग्रेडिङका आधारमा बिना सम्झौता हामीलाई तलब दिइयो। त्यसपछि पनि ग्रेडिङमा प्रगति भएन। एकै पटक अक्टोबर अन्त्यतिर खेलाडीलाई बोलाएर सम्झौता पत्रमा हस्ताक्षर गर्न भनियो। मापदण्ड कस्तो बनेको छ, किन यो ग्रेडमा परेको हो भन्ने समेत जानकारी दिइएन। मापदण्ड बनाउँदा कप्तान, उपकप्तान र सिनियर खेलाडीहरूसँग परामर्श गर्ने विगतको परम्परा पनि तोडियो। केही खेलाडीले सम्झौतामा हस्ताक्षर गरे, तर ग्रेडिङमा त्रुटि भएको थाहा भयो। म स्वयंले कार्यवाहक सचिवलाई फोन गरेर यसबारे जानकारी गराएको थिएँ।
किनकि लागेको थियो क्यानले संवाद गर्ला, विगतमा झै संवाद र छलफलको माध्यमबाट कमी कमजोरी पहिलाएर सच्याउने अग्रसरता लिएला। क्यानका पदाधिकारीहरूले पनि सार्वजनिक रूपमै स्वीकार गर्नुभएको थियो कि अप्रिल मेमा मापदण्ड र ग्रेडिङ तयार भएको हो, तर अक्टोबरको बोर्ड बैठकमा पेश गरेर पास गरेका कारण यस्तो अवस्था आएको हो। ग्रेडिङ समयमै हुनु पर्थ्यो, जेसुकै कारणले होस् 10 महिना ढिला भइसकेको अवस्थामा राष्ट्रिय टिममा भएका तर ग्रेडिङमा छुटेकाहरूलाई पनि समावेश गरौँ, ग्रेडिङमा पनि आवश्यकता अनुसार सुधार गरौँ र आगामी दिनमा मापदण्ड बनाएर त्यस अनुसार 2022 समयमै सेन्ट्रल कन्ट्र्याक्ट होस्, यसका लागि क्यानले अग्रसरता ल्याओस्। क्यान पदाधिकारीहरूसँग भएको संवादहरूमा पनि त्यही भनेका थिए। तर उल्टो सम्झौतामा हस्ताक्षर नगरेको तथा ग्रेडिङमा असन्तुष्टि जनाएको विषयलाई लिएर हामीलाई स्पष्टीकरण सोध्ने काम भयो। जवाब दिनु हाम्रो कर्तव्य थियो, त्यसैले मापदण्डमा भएको त्रुटि सच्याउनु पर्ने मतसहित जवाब दियौँ। टिममा रहेका अरू खेलाडीहरूले पनि ग्रेडिङमा त्रुटि भएको सच्याउनु पर्ने धारणा राखेपछि हामीले क्यानको ध्यान आकर्षण गरायौँ। हामीले खेलाडीहरूले पाउँदै आएको म्याच फी नपाएको, भत्ता पहिला भन्दा कम भएको, बीमा रियाब राम्रै नभएको, त्रिदेशीय बीमा नभएको, रियाब नभएको, त्रिदेशीय सिरिज जितेको प्रोत्साहन स्वरूप पुरस्कारका लागि पहल गर्नुपर्ने लगायत विषयमा पनि हामीले लिखित रूपमै ध्यानाकर्षण गराएका हौँ। त्यसपछि क्यानले छलफलमा बोलायो। काठमाडौँमा उपलब्ध खेलाडीहरूसँग भएको त्यो छलफलमा क्यानका केही पदाधिकारी र कर्मचारीहरूले सबै खेलाडीलाई मापदण्ड र सम्झौताका साथै अरू विषयमा पनि लिखित रूपमै जानकारी गराउने भन्नुभएको थियो, तर अहिलेसम्म कुनै जानकारी गराइएको छैन। बरु केही दिनमै हामी 4 जनालाई पहिलोको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै 72 घण्टाभित्र स्पष्टीकरण दिन भनियो। हामीले दोस्रो पटक पनि उहाँहरूलाई जवाब दियौँ। हामीलाई लागेको थियो हामीले उठाएका विषयमा क्यानको बोर्डमा बैठकमा छलफल होला, निकास खोज्ला, तर क्यानका कतिपय पदाधिकारीहरूबाट सार्वजनिक रूपमा हामीलाई लान्छना लगाउने, कारबाही गर्ने सम्मका धम्की दिने काम भयो। तर 81 कप्तान र उपकप्तान हटाउने, 2022 मा 6 महिनासम्म सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने जस्ता कारबाही गरेका समाचारहरू आए। यसले हामीलाई निकै दुखी बनाएको छ कि हामीले नेपाली क्रिकेटमा आजसम्म गरेको समर्पणको सम्मान यही हो। आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा देशका लागि वर्षौं खेलेका, आफ्नो सबै इच्छा आकांक्षा मारेर क्रिकेटमा लागेका खेलाडीहरूलाई यसरी कारबाही हुन्छ भने भोलिको दिनमा नयाँ पुस्ता कसरी आकर्षित होला। हामी अहिले पनि चाहन्छौँ नेपाली क्रिकेटमा देखिएका सबै समस्या हल गरौँ, खेलका लागि राम्रो वातावरण बनियोस्। यसका लागि नेपाल क्रिकेट संघले अभिभावकीय भूमिका खेल्दै सोड निर्णयलाई पुनर्विचार गरोस्। हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नु पर्ने दुर्भाग्य अवस्था नबनोस्, यसलाई पुनः विचार गर्नु हुन आग्रह पनि गर्दछौँ। धन्यवाद। यसमा हजुरहरूको केही जिज्ञासा केही छ भने भन्नु होला। सचिवज्यू, कोषाध्यक्षज्यू, अब जिएम सिएम हुनुहुन्थ्यो होइन। हामी 7-8 जना खेलाडीहरू थियौँ। त्यो बेला छलफल भएको थियो र उहाँहरूले चाहिँ हामीलाई पत्रचार भन्नाले मापदण्डको ग्रेडिङदेखि लिएर सबै कुराहरू हामी पत्रचार गर्छौँ इमेल मार्फत भन्नुभएको थियो र हामी त्यही आशमा कुरिरहेका थियौँ। वाट नेक्स्ट भन्ने अब अर्को बिग क्वेसन छ होइन। तपाईँहरू के गर्नुहुन्छ? हुन त यसले अलिकति पोलिटिकल रूप पनि लिइसकेको जस्तो लाग्यो। जस्तो प्रधानमन्त्रीसँग कुरा पुगिसक्यो, प्रधानमन्त्रीले क्याम्पको त्यसलाई फोनै गरिसकेको भन्नेसम्मका समाचारहरू आइरहेको छन्। तपाईँहरूको अबको स्टेप चाहिँ के हुन्छ? होइन, फेरि यसलाई पुनर्विचार गरियोस् होइन। अब हामी यो क्रिकेट रोक्ने यसमा भन्ने पक्षमा होइन, हामी क्रिकेट हल गरेर जाने
अब क्यान हामी सबै एउटै ठाउँको एउटै परिवार हो होइन, यसलाई चाहिँ बल्झाउनु भन्दा पनि अब इम्पोर्टेन्ट टुर्नामेन्टहरू अगाडि आइरहेको छ, यसलाई सल्झाएर चाहिँ एकै ठाउँमा बसेर फेरि संवादमा आएर यसलाई चाहिँ अगाडि बढाएर चाहिँ निकालोस् भन्ने नै हो। संवाद चाहिँ पहिला होस् भन्ने हो कि क्रिकेट चाहिँ अब सुरु हुँदैछ अस्पतालदेखि होइन, क्रिकेटमा जानु संवाद पहिला सरकारले हल गरेर मात्रै क्रिकेट खेल्छौँ के गर्छौँ? अनि पहिला जति छिटो हुन्छ त्यति छिटो चाहिँ संवादमा आएर यसलाई हल गर्नेतिर लगोस् भन्ने चाहना छ। अनि त्यो हल भएपछि मात्रै हामी क्रिकेटमा जान्छौँ, त्यसै बुझ्नुहुन्छ? अनि यो पहिला हाम्रो फोकस भनेको अब अहिले यो संवादमा उहाँहरूले चाहिँ आओस् बोलाओस् भन्ने नै हो। त्यो क्रिकेटमा त एक स्टेप अगाडि नै बढिसक्यो। तपाईँहरू चारजनालाई कारवाही मात्रै गरेका थिएन कि अर्को क्याप्टेनै नियुक्त गरेर चाहिँ अगाडि बढिसकेको छ। त्यो अवस्थामा तपाईँहरूले चाहिँ के गर्नु छ भन्ने हो। अनि यसलाई फेरि पुनर्विचार गरोस् भन्ने नै हो। हामी अब योभन्दा अगाडि डिसेम्बर 21 देखिको लागि चाहिँ क्याम्पै सुरु गर्दैछ क्रिकेट सङ्घले होइन। डिसेम्बर 20 सम्म तपाईँहरूको चाहिँ यो विषयमा केही पनि चाहिँ हल भएन भने तपाईँहरू के गर्नुहुन्छ? क्याम्प जोइन गर्नुहुन्छ कि गर्नुहुन्न कि भन्ने? हजुर, पहिलो सुरुमा त हामी यसमा कन्सन्ट्रेट छौँ, उहाँहरूले आग्रह गरिरहेको छौँ होइन, फेरि पनि पुनर्विचारको लागि पहिला त्यो पक्षमा नि जाउँ भन्ने हो। हजुर, हामी टिम हो होइन। अनि मेजर चाहिँ तपाईँहरूलाई उहाँहरूले लगाउनु कस्तो आरोप भनेको चाहिँ तपाईँहरूले चाहिँ गुट बनाउनु भयो, जसले गर्दाखेरि क्रिकेट गाउँमा भयो भन्ने छ होइन। अब गुट कसरी बनायो हो त्यो आरोपलाई चाहिँ हामी कसरी के भन्नुहुन्छ? होइन, गुटको विषयमा अब मलाई कप्तानी जिम्मेवारी दिएपछि मलाई लाग्दैन कि मैले गुट बनाइराख्नुपर्छ भन्ने। म एउटा टोलीको नेता भइसकेपछि अथवा क्याप्टेन भइसकेपछि मैले गुट बनाउने भन्ने हुँदैन कि मैले समग्र खेलाडीको लिड गर्ने हो। अब गुट यो बाहेक अन्य कसैले गर्छ त्यो मलाई जानकारी छैन, उहाँहरूलाई होला होइन, तर मलाई यस्तो केही पनि जानकारी छैन। कप्तानले अरू खेलाडीलाई बहकाएर के अरे हस्ताक्षर गर्न लाग्यो भन्ने कुरा आइरहेको छ। अब अरू खेलाडीलाई बहकाएर यो गर्ने भन्दा पनि हामीले जुन ध्यान आकर्षण गराएका छौँ त्यसमा सबैको सहमति, सबैलाई हामीले पत्र दिएर गराएका छौँ होइन। यसमा बहकाएर यो भन्नुहुन्छ भने अब मलाई लाग्दैन कि हामीले कसैलाई बहकाएर फुलाएर गरेको छौँ भन्ने कुरा। हामी एउटा टिम भएर हामी सबैजनाले एग्री गरेर यसलाई चाहिँ यो कुरा जायज छ भनेर हामी अगाडि बढेको हौँ। त्यसलाई फेरि पुनर्विचार गरोस्, हामी संवादको लागि तयार छौँ होइन। हामी यो जुन कारबाहीदेखि लिएर यो प्रक्रियाहरू, यो ग्रेडिङको विषयलाई लिएर वर्गीकरणको विषयलाई चाहिँ पुनः विचार गरियोस् भन्ने हाम्रो इच्छा हो। ग्रेडिङको कमजोरी के हो होइन, अब ग्रेडिङको भन्नाले जहिले पनि पोस्ट भएर पनि अलिकति धेरै कुराहरू विवादहरू आइरहेको हो होइन। अब हामीले चाहेको चाहिँ खेलाडीहरू अब पोस्ट भइसकेपछि अब यो पालिकोलाई हामीले वर्गीकरणको विषयमा धेरै जानकारी छैन, कसरी मापदण्ड के भयो केही जानकारी गराएको छैन। यसलाई चाहिँ यो पल्टलाई पनि सबैजना खेलाडीहरू कोही पनि नछुटोस्, मारमा नपरोस् होइन। अब खेलाडीहरू मारमा परेर कसैलाई राम्रो हुन्छ जस्तो मलाई लाग्दैन भन्ने हिसाब सबैलाई समेटेर लग्योस् भन्ने हाम्रो चाहना हो। तपाईँहरूलाई क्राइटेरिया भन्नुभएको थिएन, यो क्राइटेरिया राखेर चाहिँ वर्गीकरण गर्नेछौँ भनेर त्यो क्राइटेरियाभित्र परेको नै हो होइन। क्राइटेरियालाई नै आधार मानेर चाहिँ त्यहाँनिर यो गरेको भन्ने भन्नु भएको छ नि होइन। तपाईँहरूले त्यो कुरा चाहिँ बुझ्नु भएको छ कि छैन अथवा के हो? हामीले बुझाइएको छैन। हामीले त्योभन्दा अगाडि कन्ट्र्याक्ट साइन गर्नुभन्दा अगाडि हामीले मापदण्डको कुनै पनि क्राइटेरियाको विषयमा भनिएको छैन, बुझाएको छैन। हामीले छलफलमा पनि हामीलाई चाहिँ त्यो मापदण्डको क्राइटेरिया इमेल गर्नु भनेको थियौँ, त्यो पनि भएको छैन होइन। अहिलेसम्म भनौँ न कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ त्यस्तो केही पनि हामीलाई यही हो भनेर अब मुखले बुझाए पनि अब हामी 7-8 जना मात्र थियौँ, सबैजनाले इमेल गर्ने नै भन्ने कुरा चाहिँ त्यो भएको छ। यहाँले पुनर्विचार गर्नुहोस् भन्नुभयो होइन। क्याम्प पदाधिकारीहरूले चाहिँ यदि खेलाडीहरूले माफी माग्नुहुन्छ भने, उहाँले केही मिस्टेक भयो भन्नुहुन्छ भने हामी खेलाडीहरू हामी उहाँहरूलाई चाहिँ फेरि डिबिट बनाएर यो कारवाहीको बारेमा पनि फेरि सोध्न सक्छौँ भन्ने प्रतिक्रिया दिनुभएको छ। यहाँको साइडबाट चाहिँ पुनर्विचार हुन्छ भने के हुन्छ त? कस्तो स्टेप लिएर चाहिँ अगाडि यहाँ जानुहुन्छ? होइन, अब गलत गरेको भए माफी माग्ने भन्ने कुरा हुन्छ। हामीले त यदि हामीले कुनै पनि खेलाडीको विषयको हकितको लागि, बेसिक निड्सको लागि हामीले डिभिजन 5 देखि ओडिआई नेसन भन्ने हामीले प्राउडली भनिरहेको छ भने यो आधारभूत कुराको लागि चाहिँ हामीले कुरा राख्दाखेरि चाहिँ हामीले गलत गऱ्यौँ, हामीले अनुशासन तोड्यौँ भनिराख्नु भएको छ भनेदेखि मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ राम्रो हो जस्तो लाग्दैन। यदि अब पुनर्विचार पनि भएन अथवा यहाँले भन्नुभयो भने हामी गलत गरेको छैन भन्नुभयो होइन, कुनै साइडबाट चाहिँ कुनै पनि डिस्कसन अगाडि बढेन भने चाहिँ जस्तो ग्लोबल क्वालिफायर अघि पनि अलिकति भन्नुभयो यहाँले यो क्याम्प सुरु हुँदैछ, पिएम कपहरू हुँदैछ, त्यसमा चाहिँ तपाईँहरू जानु खेल्नुहुन्छ हुँदैन? यदि सबै कुरा चाहिँ यथावत रहेन क्रिकेटको लागि चाहिँ अगाडि जानुहुन्छ क्लियरली भनिदिनुहोस्। होइन, अब अहिलेलाई हाम्रो सबैभन्दा फर्स्ट फोकस भनेको वर्गीकरण र यो सच्याओस् भन्ने हो, संवादको लागि आओस् भन्ने हो होइन। त्यसपछि उहाँहरूले प्रतिक्रिया के दिनुहुन्छ, त्यसपछि हामीले खेल्ने वातावरण बनाइदियोस् भन्ने हो होइन। अब त्यो भयो भनेदेखि हामी खेल्छौँ नै।
त्यो भएन भने मतलब चाहिँ यो चाहिँ सोधिनु पऱ्यो होइन, सबभन्दा पहिला यो सोध्नु पऱ्यो यो विषयमा पुनर्विचार अथवा तपाईँहरूले भनेको कुराहरू मागहरू चाहिँ अहिले राख्नु भएको त्यो नभुलेर चाहिँ तपाईँहरू क्रिकेट चाहिँ खेल्दैनौँ भन्ने नै हो त। अनि खेल्दैनौँ भन्ने होइन होइन। अब हामीले चाहिँ फर्स्टमा यो पुनर्विचार गरियोस्। अब हामीले जुन हामीले आफ्नो कर्म गरिरहेछौँ, काम गरिरहेछौँ, हामी गरि नै रहेछौँ होइन। पहिलो सुरुमा चाहिँ अरू कुनै कहीँ जानुभन्दा यो महत्त्वपूर्ण टुर्नामेन्ट र यो क्याम्पभन्दा अगाडि चाहिँ यो कुनै पनि संवादमा यसमा बसेर चाहिँ पुनर्विचार गरियोस् भन्ने नै हो। त्यो त सम्भव हुन्छ र जस्तो एउटा बोर्डले चाहिँ एउटा डिसिजन गर्यो होइन, क्रिकेट बोर्डले चाहिँ जुन डिसिजन गरेर तपाईँहरू 4 जनालाई कारवाही गर्ने भनेर भनेको छ। अब तपाईँहरूको अबको डिमान्ड भनेको चाहिँ त्यो नै फिर्ता हुनुपर्ने जस्तो देखियो होइन। पुनर्विचार गरियोस्। अब फिर्ता हुने नहुने उहाँहरूले फेरि बोर्डमा राखेर गर्नुहुन्छ होला होइन। तर हाम्रो पुनर्विचारमा चाहिँ के त अब तपाईँ सबै कारवाही फिर्ता लिनुपर्ने हो कि आधी कारवाही फिर्ता लिनुपर्ने हो कि पुनर्विचार चाहिँ केमा पुनर्विचार? होइन, हामीले यति ठुलो यति नचाहिने अथवा हामीले जुन किसिमको अनुशासन भन्ने कुराहरू गरिरहेका छौँ त्यसको लागि यति ठुलो कारवाही हो जस्तो मलाई लाग्दैन होइन। त्यसमा चाहिँ पुनर्विचार गरियोस् भन्ने हो। कारवाहीको विषयमा पुनर्विचार गरियोस् भनेर भनेको हजुर, कारवाहीदेखि वर्गीकरणको विषयमा चाहिँ फर्स्ट चाहिँ वर्गीकरणको विषयमा चाहिँ पुनर्विचार गरियोस् भन्ने हो। अब एउटा चाहिँ पोलिटिकल अलिकति इन्टरफेरेन्स पनि होला जस्तो सम्भावना देखिरहेको सङ्केतहरू प्रधानमन्त्रीले चासो राख्नुभयो, प्रचण्डले चासो राख्नुभयो भन्ने कुरा त्यो विषयमा तपाईँको के धारणा छ? अनि उहाँले चासो राख्नुभयो, एकदम खुसी लागेको छ होइन। अब यसले पनि देखाउँछ कि क्रिकेटलाई सबैजनाले कसरी कसरी राम्रो नजरले हेरिराख्नु भएको छ भन्ने कुरा पोजिटिभ साइडमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। त्यसरी अब यो चासो दिइरहेपछि अब तपाईँको कारवाही फिर्ता हुन्छ भन्ने आशामा तपाईँहरू हुनु? होइन, त्यो थाहा भएन होइन। त्यो त बोर्डको डिसिजन हो होइन। अब बोर्डले के गर्छ भन्ने अब बोर्डमै रहन्छ जस्तो लाग्छ। तपाईँमाथि त्यो जुन खालको डिसिप्लिनको कुराहरू चाहिँ आइरहेको छ तपाईँहरू चाहिँ बोर्डलाई पनि अस्वीकार गर्ने, आफ्नो घेराभन्दा बाहिर निस्किने तपाईँहरू पनि अनुशासन तोड्नु पऱ्यो भन्ने आरोप तपाईँहरूमाथि पनि छ। त्यो कुरा पनि तपाईँहरूले धेरै स्पष्टीकरण दिइरहेको देखिन्छ। अनि हामीले स्पष्टीकरण दिइसकेका छौँ होइन। अब मैले भने नि हामीले खेलाडीको हकितको लागि बोल्दाखेरि अनुशासन तोडिन्छ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ अब हो जस्तो लाग्दैन होइन। अब त्यो बोल्न नपाइने, राख्न नपाइने भन्ने कुरा हो त भन्ने नै हो होइन। तर उहाँहरूको भनाइअनुसार त तपाईँहरूको कन्ट्र्याक्टको 1 नम्बरको बुदामा नै चाहिँ मिडियामा गएर बोल्न नपाउने भन्ने नै छ। मिडियामा जानु पऱ्यो भने क्यानको स्वीकृति लिएर मात्रै मिडियामा जान पाइन्छ भन्ने क्लजहरू छ अरे तपाईँहरूको कन्ट्र्याक्टमा भन्ने कुराहरू। त्यो कन्ट्र्याक्ट पहिलो सुरुमा त अब त्यो मैले हस्ताक्षर गरेको थिएन, हामीले उपलब्ध पनि गराएको छैन र हस्ताक्षर गरेको साथीहरूले कपी पनि गराएको छैन होइन। कपी पनि उपलब्ध गराएको छैन होइन। त्यसले गर्दाखेरि अब यो कन्ट्र्याक्ट अगाडिको कन्ट्र्याक्टमा त तपाईँले साइन गर्नु भएको थियो होला, त्योभन्दा अगाडिको हजुर तपाईँले गर्नु भएको छैन होला। योभन्दा अगाडिको कन्ट्र्याक्टमा साइन गर्नु भएको थियो होला, त्यसमा त्यो क्लजहरू थियो होला, त्यो त तपाईँलाई जानकारी थियो होला नि त। यो चाहिँ ग्रेडिङको अथवा चाहिँ कुनै पनि कुरा मिडियामा जानुभन्दा अगाडि ज्ञानको स्वीकृति लिनुपर्ने, मिडियामा जान पाइँदैन भन्ने कुराहरू तपाईँलाई ज्ञान त थियो होला नि होइन। यो दोस्रोमा अब ग्रेड के भन्छ कन्ट्र्याक्टमा के राख्यो हामीले थाहा छैन होइन। र अर्को कुरा चाहिँ हामीले उहाँहरूसँग संवादको लागि कुरा गरेको पनि हो। हामी आफै मिडियामा गएको होइन होइन। मिडियामा इन्टरभ्यूको कुरामा चाहिँ यस्तो भएको होइन। त्यसैले गर्दाखेरि अब अरू कुरा गरिराख्नुभन्दा पनि अहिले हाम्रो कुरा भनेको यो वर्गीकरणलाई सच्याओस् भन्ने नै हो होइन। एकचोटि पुनर्विचार गरोस् भन्ने नै हो है। हस्, थ्याङ्क यू भेरी मच। अर्को एउटा लास्ट क्वेसन है, तपाईँको जस्तो पूर्व क्याप्टेनहरू सबै कुरा हुन्छ होला, यो विषयमा उहाँहरूको धारणा तपाईँको अनि हामी धेरैजनासँग कुरा गरिरहेको छैनौँ होइन। कतिजनाले चाहिँ होइन ठिक छ राम्रै अब यो अब अफसोस हो होइन। अब अभिभावकले यसरी गर्नु होइन, तर अब खेलाडीको हकितको लागि बोल्नु राम्रै हो भन्नुहुन्छ। हस्, थ्याङ्क यू। एउटा लास्टमा फेरि पनि राम्रोसँग क्लियर नआएको भएर यदि क्यानले पुनर्विचार गरेन भन्ने विषयमा एजुकेसन जान्छु भने के गर्नुहुन्छ? त्यो बेला हामी